समुदाय मात्र उठेको र अन्य समुदायको चाहिँ के कम चासो हो कि र ध्यान नदिएको कि भन्ने हामीले परेको छ। यो एउटा राज्यको साधो समस्या हो र हामीले बुझ्नु जरुरी छ। त्यसको लागि पनि हामी अहिले जुन हाम्रो यो संस्थाले चाहिँ हामीले के भनेका छौँ, हाम्रो मुख्य उद्देश्य भने के हो भने यो हाम्रो समाजको साधो समस्या हो, यो कुनै पनि जाति विशेषको समस्या होइन र यसलाई हामी सबैले उठेर सबैले आफ्नो ठाउँबाट उठेर चाहिँ यसको विरोध गर्नुपर्छ र यसको विरोध गरेपछि पनि यो समाजबाट हट्छ। नभए एक जहिले पनि एक पछि उठ्ने एक पछि र अर्को पछिको बिच द्वन्द भइरहे पनि यो समस्या समाधान हुँदैन। त्यसका लागि पनि हामीले चाहिँ आज सम्पूर्ण साथीहरूलाई यहाँ डाकेको उपस्थित गरेको कारण त्यो हामी यो सन्देश दिन चाहन्छौँ। ललितपुर जिल्लामा सम्पूर्ण साथीहरू सम्पूर्ण समुदाय त्यो मानव जघन्य अपराधको विरुद्धमा छ, हामी त्यो भन्न चाहन्छौँ। र मैले यो हाम्रो संस्थाको विषयमा सामान्य जानकारी गर्न चाहन्छु। यो हाम्रो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ, यसले विगत लामो समयदेखि चाहिँ दलितहरूको हक अधिकार र समन्वय यो दलित गैर दलित समन्वय गर्दै आएको छ र आजको कार्यक्रम हामीले सम्पूर्ण साथीहरूलाई डाकेर के भन्न चाहन्छु भने यो जुन अहिले घटना घटेको छ त्यो घटनामा यो घटनालाई हामीले यो समाजको साधो समस्याको रूपमा बुझ्नु पऱ्यो र त्यही अनुसारको व्यवहार गर्नु पऱ्यो। र हामी भन्न चाहन्छौँ जबसम्म दलित गैर दलित जातीय रूपमा यो समाजमा भेदभाव भइरहन्छ, यो जातपात विषयमा द्वन्द भइरहन्छ, तबसम्म आर्थिक सामाजिक र देशले कहिले पनि विकास गर्न सक्दैन। यो विकासको बाधक हो। हामी ठुला ठुला विकास गर्नु पऱ्यो, आर्थिक क्रान्ति गर्नु पऱ्यो, समाज परिवर्तन धेरै ठुला ठुला आन्दोलन, चाहे त्यो कथित जनयुद्ध होस् अथवा ठुला ठुला आन्दोलन 62 आन्दोलन सधैँ आन्दोलन त गरिरहेको छौँ, तर समाजमा यो त झन् भुसको आगो जस्तो भित्रभित्रै झन् त्यो त अमानवीय सोध्ने नसक्ने कल्पनै गर्न सक्ने रूपमा बढिरहेको छ। यसको विकल्प के त हामी समाधान गर्नु पऱ्यो। यो आन्दोलन गरेर अथवा जनयुद्ध गरेर यो देखिएन, यो समाधान हुनु देखिएन, झन् भित्रभित्र भुसको आगो सल्की हुँदा अब हामी सम्पूर्ण सुरुवात यही ललितपुरबाट गर्नु पऱ्यो कि सम्पूर्ण जाति र समुदायको यो साधो समस्या हो, यो जातीय विभेद चाहिँ हामी सबैको समस्या हो। त्यसकारण ललितपुर जिल्लाको हामी सम्पूर्ण साथी यसको विरुद्धमा छौँ भन्दा हामी एकैपल्ट प्रकट गर्न आजको कार्यक्रममा हामी जम्मा भएको हौँ र म आजको कार्यक्रमलाई सानो एकदमै छोटो सम्बोधन गरिदिनु होला। हाम्रो यस संस्थाकी सल्लाहकार जसले हामीलाई सुरुदेखि नै समर्थन अधिकार मिल्छ र उहाँको एउटा विचार पनि रह्यो कि हो यो समस्या भनेको कुनै दलितको मात्रै होइन, गरिब र दलित सबैको हो। हामी सल्लाहकार बसेर यो संस्थालाई अगाडि बढाउन र संस्था गतिविधिमा साथ दिन तयार छौँ भन्यो भने दिदी निर्मला खड्काज्यूलाई चाहिँ सानो मन्त्री राख्नुहुन्छ हार्दिक अनुरोध। यहाँ उभिएर यो दुई चार शब्द बोल्दै गर्दाखेरि पनि मलाई एउटा छाती फुटेर आउँछ। यस्तो कुरालाई लिएर आज यो जुन किसिमको हत्या भएको छ, खुल्लै गर्न लागेका पोपिरालाई निमोठेर जसरी एउटा हत्या गरेको छ, यो सुन्दा पनि कहारी लाग्दो एउटा कुरा छ। जुन देशमा र हामी नेपालीहरू मिलेर र हिन्दू धर्म अनुसार हिन्दू संस्कार अनुसार बसिरहेको देशमा र भाइचाराको जुन एउटा किसिमको नाता हामीमा छ, तर यस्तो देशमा आज छुवाछुत जाति विभेदका कुरालाई लिएर जुन किसिमले एउटा हत्या गरेको छ एउटा नरसंहार पनि भन्न सकिन्छ। र म यहाँहरूलाई के भन्न एउटा चाहन्छु भने संविधानमा पनि लेखेको छ समानतामूलक एउटा समाज भनेको के हो, समावेशी भनेको के हो। आज त्यस्तो संविधान लेखेको देशमा छुवाछुत जातीय धर्म कहाँबाट आयो? के प्रेम गर्नु पाप हो? उहाँहरूले प्रेम गर्नुभएको थियो, ती युवा युवतीले प्रेम गरेका थिए। प्रेम गर्नु पाप हो भनेदेखि आज विश्व त प्रेममै अटेको छ नि त। यस्तो हत्या किन गर्यो? कतै यो चाहिँ नि एउटा राजनीतिक यसमा चाहिँ त घुसेको छैन भन्ने पनि हामीलाई लागिरहेको छ। हुन त यो सरकार अहिले यस्तो सरकार छ जो हत्यारा छ, बलात्कारी छ, घुसिया छ, त्यस्ता व्यक्तिहरूलाई संरक्षण दिएर राखेको सरकार छ। यस्तो सरकारबाट देशमा यस्ता हत्याकाण्डहरू हुँदैनन् भन्ने त हामीले के आशा गर्नु र सरकारलाई हामी विरोध गरिरहे चाहन्छौँ। हाम्रो हक अधिकार अब उसले आफ्नो र आफ्ना मान्छेहरू बचाउनलाई जुन किसिमको एउटा चाहिँ व्यवस्था गर्न खोजेको छ हामी विरोध गर्छौँ र उहाँलाई चेतावनी पनि हामी दिन चाहन्छौँ। हिजो राणासँग लडेर र यो देशका जनताहरूको लागि नेपाली कङ्ग्रेसले जसरी संरक्षण गरेको छ, नेपाली कङ्ग्रेस पार्टी अहिले पनि जीवित छ र हिजो पनि गरेको छ र भोलि पनि नेपाली जनता
जनताहरुको लागि नेपाली कांग्रेस सधैँभरि अगाडि आउनेछ। यस्ता किसिमका जनताहरुमाथि थिचोमिचो गरेको, जनतालाई अत्याचार गरेको नेपाली कांग्रेसले विरोध पनि गर्नेछ। र जुन किसिमको अन्यायमा परिरहनु भएका हाम्रा जुन छ जना हाम्रा युवा पीडित रुकुमको घटनामा एउटा विभत्स किसिमले आफ्नो उहाँहरूको जुन मृत्यु भएको छ उहाँहरूलाई न्याय दिनको लागि त्यो जसरी हुन्छ कसरी हुन्छ हामी उहाँहरूको न्यायको लागि अगाडि बढ्छौँ र उहाँहरूलाई बचाउनको लागि संरक्षण गर्नको लागि न्याय दिनको लागि नेपाली कङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेस उहाँहरूको सधैँ साथ हुन्छ। र यस्ता घटनाहरू यहाँहरूले सोच्नु होला, हिजो गएर त्यो दलितको छोरो मर्यो भन्ने तपाईँहरूको कहिले पनि दिमागमा नराख्नु होला। भोलि बाहुनको छोरो पनि त्यही किसिमले मर्छ, यहाँनिर तपाईँहरूले सोच्नुहोस्। यो राजनीतिक चाहिँ एउटा चाहिँ राजनीतिक एउटा अभिशोच चाहिँ त्यसमा चाहिँ घुसेको छ, यो हामीले सोच्नुपर्छ। होइन भने यत्रो दिन भइसक्यो, आज न्युजमा आएको छ 25 जना चाहिँ उहाँहरूले समातेर लिएर त जानुभएको छ। तर प्रहरी दाजुभाइलाई पनि म के भन्न चाहन्छु, एउटा देशको चाहिँ सुरक्षाकर्मी हो प्रहरी, शान्तिको लागि सुरक्षाको लागि लड्ने प्रहरी हो, उहाँहरूलाई पनि अनुरोध गर्नु, न्यायपूर्ण तरिकाले उहाँले छानबिन गर्नुपर्छ र दोषीलाई सक्तोभन्दा सक्तो चाहिँ कारवाही गरेर छोड्नुपर्छ भनेर पनि हामी चाहन्छौँ। र सरकार समक्ष यो पनि भन्न चाहन्छु, यो नसोच्नुहोस् नेपाल महिला सङ्घ, हामी महिलाहरू जसरी एउटा आमाको कोखलाई उजाडेको छ, त्यसको बदला तपाईँले तिर्नुपर्छ। तपाईँको अब काउन्टडाउन सुरु हुन्छ, तपाईँले अत्याचार गर्नु भइसक्यो देशको लागि, हामी जनताको लागि र नेपाली कङ्ग्रेस सधैँ जनताको लागि रहन्छ भन्दै, र जुन किसिमको एउटा अन्यायमा पर्नु भएको छ उहाँलाई न्याय होस् भन्न पनि म चाहन्छु। यति भन्दै म यहाँ समक्ष बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। म त हामी मात्रै भन्दिनँ, यो नजिर नबनाऊ, मैले बारम्बार बोलेको पनि छु, हरेक ठाउँमा बोलेको छु। हिजो पनि एउटा विशाल कार्यक्रम थियो र यो नजिर नबनोस्। हिजो जसरी उनीहरूले निहत्त मान्छे मारेर 17,000 एउटा निर्दोष मान्छेहरूको रगतको खोलो बग्यो, चाहे त्यो राज्यबाट होस् चाहे त्यो माओवादीबाट होस्, बाँदरमुढेमा जुन दिउँसै चाहिँ एउटा चल्दै गरेको गाडीमा आगो लगाएर गइयो, यहाँ जे गरे पनि हुन्छ भनेर आज उनीहरू त्यो ठाउँमा पुगेका छन्। अहिले मात्र हेर्नुहोस्, हाम्रो अधिकार हो यहाँ बस्ने, र अहिले प्रहरीलाई आइसक्यो, तपाईँहरू नबोल्नुहोस्। हामी किन नबोल्ने? यो प्रजातन्त्र हो कि होइन? यो लोकतन्त्र हो कि होइन? यहाँ हाम्रो बोल्ने अधिकार हिजो हामीले संविधानमा पनि सुनिश्चित गरेको छ। भनेपछि यसरी आज यो तानाशाही र बर्बर राज्य र यो अराजकताको पराकाष्ठा हो, यो नरसंहार हो, यहाँ जातीय द्वन्द्वभन्दा पनि त्यहाँ गैर जातीय पनि 600 जना चाहिँले चाहिँ एउटा यो अकालमा आफ्नो मृत्युवरण पनि यस्तो पाशविक घटनाबाट बिताउनु भएको छ। त्यहाँमध्ये एकजना एकल महिला जसको श्रीमानलाई माओवादीले गिडेर मारिदियो, आज उसकै 18 वर्षको छोरो पनि भेरीमा गयो, त्यो महिला रोएर बस्नुभएको छ दाजरकोटमा। र त्यहाँनिर हामीले यो सबैको छोराछोरी हो, यी बच्चाहरू केवल त्यो गाउँका मात्रै होइनन्, भोलि एउटा यो नजिर बन्यो भने नेपालमा यही अवस्था हुन्छ। शेरबहादुर दाईले बारम्बार भन्नुभएको थियो नेपाली काङ्ग्रेस होला, कहिलेकाहीँ के हुन्छ भने सिद्धान्त भनेको असाध्यै राम्रो कुरा हो, गाडी असाध्यै राम्रो छ, त्यहाँ इन्जिन पनि छ, तेल पनि छ, तर अलिकति चलाउने ड्राइभर गतिलो परेन भने कहिलेकाहीँ गाडी एकतिर जान्छ। तर म तपाईँहरूलाई आज एउटा के कुरा भन्न चाहन्छु भने यो अतिको पराकाष्ठ भइसक्यो, लकडाउनको बेलामा अहिले 31 जना सुत्केरीहरूले चाहिँ अकालमा मृत्यु जानु पऱ्यो, उहाँहरूले के भन्नुहुन्छ? अहिले यति घरेलु हिंसा बढेर गएको छ, त्यो घरेलु हिंसामा उहाँहरूले कहाँ बोल्ने, कहाँ जाने? तपाईँहरू लकडाउन सिद्धियोस् अनि आउनुहुन्छ, खोइ प्रहरी कहाँ छ, प्रशासन कहाँ छ? आज यत्रो मान्छेहरूलाई भेडा बाख्रा जस्तो कोचेको छ, र त्यस्तो अवस्थामा पनि अहिले प्रशासन चाहिँ सम्य हुने बेलामा साथीहरूमा आज तपाईँहरूलाई एउटा के पनि गर्छु भने प्रतिबद्धता गर्दै सम्पूर्णलाई अनुरोध पनि गर्छु, अब हामीले दिनौँ विरोधको कार्यक्रमहरू अगाडि लिएर जानै पर्छ। यो सरकार निकम्मा छ, यहाँ केही सरकार कहीँ पनि छैन, उसलाई मस्ती भएर बसेको छ। सामान्तर सरकार छ दुईवटा, एउटा उप प्रधानमन्त्रीजीको संयोजन छ भने एउटा सरकारको संयोजन छ। यसले गर्दाखेरि म अन्तिममा के भन्छु भने सम्पूर्ण यो जुन 6 जना हाम्रा एउटा कलिला युवा भाइहरूको निहत्त सम्मान हत्या हो, त्यसलाई श्रद्धाञ्जली उहाँलाई अर्पण गर्दै
हामी एकबद्ध भएर हामी कोही यहाँ पार्टीका मान्छे होइन, सम्पूर्ण नागरिक हौँ। एकबद्ध भएर यसको विरोध गरेर अगाडि बढौँ भन्दै यहाँहरूसँग बिदा हुन्छु। हवस् त मलाई दुई शब्द बोल्नु दिने जुन आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, खालि हामी अब आजदेखि हामीले जुन काम सुरु गऱ्यौँ त्यसलाई कन्टिन्यू लिएर जाउँ र हामीले विरोधलाई नडराउँ र यति दुःख गरेर लिएर आएको लोकतन्त्रलाई मास्क नदिउँ। र यो संसारमा लोप भएको कम्युनिस्टलाई अब यो देशबाट पनि सायद कम्युनिस्टलाई हामीले विदा गर्नै पर्छ होला। हामीले छातीमा हात राखेर एकमुठी माटो छोएर जनता र देशको हितमा अगाडि बढ्नुपर्ने हुन्छ र यो नरसंहार घटनालाई फेरि पनि नजिक बन्न नदिउँ भन्दै गृहमन्त्रीलाई ज्ञापन पत्र दिएर नैतिकताको आधारमा आज पनि भन्छु गृहमन्त्रीले त राजीनामा दिनुपर्छ। यति भन्दै यहाँसम्म बिदा हुन्छु। है जाऊँ।